ए बुटकी सुन। हेलो एन्ड नमस्ते एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। सो फ्रेन्ड्स, तपाईँले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुन्छ जुन चाहिँ रहेको छ ब्ल्याक इफेक्ट भिडियो। तर आजको यस भिडियोमा तपाईँलाई चाहिँ म चाहिँ क्यापकटबाट होइन चाहिँ आज चाहिँ एलाइट मोसनबाट सिकाउने छु, जुन चाहिँ निकै नै भाइरल गइरहेको थियो एलाइट मोसनमा। मसँग कुनै खालको कन्टेन्ट पनि थिएन, त्यही भएर म चाहिँ यही पुरानो इफेक्टलाई चाहिँ तपाईँलाई बनाएर सिकाउने छु। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ सर्ट इन्ट्रो। You're a superhero. सो वेल फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौँ र तपाईँले मेरो मोबाइलको स्क्रिन हेर्न सक्नुहुन्छ। अलाइट मोसन एप्लिकेसन जस्ट त्यसलाई ओपन गर्नु होला। र यो एप्लिकेसनको लिङ्क मैले भिडियोको डिस्क्रिप्सनमा दिइरहेको हुन्छु अथवा तपाईँलाई कमेन्टमा पिन गरिदिएको हुन्छु। र तपाईँको वाइफाई अथवा डाटा खोलेको हुनुपर्छ यो एप्लिकेसन खोल्दा। र त्यसपछि फ्रेन्ड्स, तपाईँले यहाँ चाहिँ प्लसको आइकन हेर्न सक्नुहुन्छ, जस्ट त्यसमा क्लिक गर्नु होला र रेसियो चुज गर्नु होला। तपाईँलाई कुन रेसियो मनपर्छ, जस्तो कि टिकटक र फेसबुक स्टोरीहरूको लागि यो चाहिँ 9:16 रेसियो हो। यसलाई गर्नु होला। त्यसपछि क्रिएट प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईँको केही यस्तो खालको एपियरेन्स आउँछ तपाईँको मोबाइल स्क्रिनमा। र फ्रेन्ड्स, तपाईँलाई चाहिँ अब चाहिँ यहाँ चाहिँ आफ्नो भिडियो सेलेक्ट गर्नुपर्छ। कसरी भन्नाले तपाईँले यहाँ चाहिँ प्लसको आइकन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गरेर त्यसपछि तपाईँले चाहिँ मिडियाको अप्सन हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। र तपाईँले चाहेको भिडियो जुन तपाईँले एडिट गर्न चाहनुहुन्छ त्यही भिडियोलाई यहाँ चाहिँ छ भने यहाँबाट सेलेक्ट गर्नु होला, अथवा छैन भने डाउनलोड्समा यसरी योमा क्लिक गर्नु होला हैन। योमा क्लिक गर्दा तपाईको सेलेक्ट गर्न सक्नुहुन्छ। तपाईले आफ्नो भिडियोहरु यहाँ यसरी सर्च गरेर तपाईको कुन फोल्डरमा छ त्यो फोल्डरबाट तपाईले सर्च गर्न सक्नुहुन्छ। त्यसपछि मैले ब्याक गर्दिए हैन। मेरो भिडियो चाहिँ डाइरेक्टली यही रहेको छ, सो म यहीबाट सेलेक्ट गरेछु यसरी। त्यसपछि यहीबाट सेलेक्ट गर्दा तपाईको भिडियो चाहिँ यहाँ आउँछ। सो फ्रेन्ड्स, तपाईलाई चाहिँ म चाहिँ भिडियो एकचोटी प्ले गरेर देखाइदिन्छु ताकि यहाँ चाहिँ तपाईले हेर्न सक्नुहुन्छ कुनै खालको एडिट चाहिँ छैन यहाँ अहिले। सो म चाहिँ तपाईलाई चाहिँ भिडियो एकचोटी प्ले गरेर देखाइदिए हेर्न सक्नुहुन्छ। यहाँ कुनै प्रकारको ब्ल्याक इफेक्ट चाहिँ एडिटिङ लागेको छैन यो भिडियोमा अहिले। सो फ्रेन्ड्स, तपाईले चाहिँ अब म एडिटिङ गरेर देखाउँछु यो भिडियोमा। सो फ्रेन्ड्स, अहिले क्वालिटी चाहिँ अहिले यस्तो प्रकारको देखाइरहेको छ। सो त्यसपछि तपाईले चाहिँ प्लसको आइकन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि तपाईले यो शेप हेर्न सक्नुहुन्छ नि, शेपमा क्लिक गरेर यो रेक्टेंगललाई सेलेक्ट गर्नु होला। र यो रेक्टेंगललाई नि यहाँ यसरी तानेर यसरी फुल स्क्रिन पार्दिनुस् तपाईले। सो फ्रेन्ड्स, मैले यो रेक्टेंगललाई फुल स्क्रिन पार्दिए। त्यसपछि तपाईले चाहिँ के गर्नुपर्छ भन्नाले नि तपाईको अर्को अप्सन रहेको छ कलर एन्ड फिल भन्ने, तपाईले हेर्न सक्नुहुन्छ यहाँ, त्यसमा क्लिक गर्नु होला। र त्यसपछि तपाईले यो कलरलाई सेलेक्ट गर्नु होला है। ग्रीनको छेउमा जस्ट ग्रीन र ब्लूको बिचमा यो कलर छ नि, यही कलरलाई सेलेक्ट गर्नु होला। त्यसपछि तपाईले ब्याक गर्नु होला र त्यसपछि तपाईले ब्लेन्डिङ एन्ड ओपेसिटीमा क्लिक गर्नुपर्छ। त्यसमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ डिफरेन्स भन्ने अप्सन हेर्न सक्नुहुन्छ तल, यसरी स्लाइड गर्नुस् र डिफरेन्सको अप्सनमा यसरी क्लिक गर्नुस्। त्यसपछि तपाईले यहाँ चाहिँ सब्ट्र्याक्टको अप्सन हेर्न सक्नुहुनेछ, त्यसमा क्लिक गरिदिनु होला। सो फ्रेन्ड्स, सब्ट्र्याक्टमा क्लिक गरिसकेपछि हामीलाई चाहिँ अब इफेक्ट चाहिँ हाल्नुपर्छ हैन। अब चाहिँ यो एरो छ नि, यो एरो, यसमा क्लिक गर्नु होला। र त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ अब इफेक्ट चाहिँ हाल्नुपर्छ। यहाँ चाहिँ हामीलाई अब 3टा इफेक्ट हाल्नुपर्छ रेगुलरली हैन। सबभन्दा फर्स्ट इफेक्ट रहेको छ हाम्रो कपी ब्याकग्राउन्ड भन्ने। सो फ्रेन्ड्स, यहाँ चाहिँ तपाईले इफेक्टमा क्लिक गर्नु होला, एड इफेक्टमा क्लिक गर्नु होला। र त्यसपछि तपाईले चाहिँ कपी ब्याकग्राउन्ड भन्ने इफेक्ट चाहिँ सर्च गर्नुपर्छ। यदि यहाँ आएको छ भने यहीबाट सर्च गर्नु होला, नत्र यहाँ माथि गएर कपी ब्याकग्राउन्ड भन्ने चाहिँ तपाईले जस्ट टाइप गर्नु होला। CO टाइप गर्दा चाहिँ आइहाल्छ, आफै हेर्न सक्नुहुन्छ। मैले यहाँ चाहिँ CO मात्रै टाइप गरेँ। त्यसपछि कपी ब्याकग्राउन्ड भन्ने अप्सन चाहिँ यहाँ आइसकेको छ, यसलाई सेलेक्ट गर्नु होला। र त्यसपछि यस्तो प्रकारको आउँछ। तपाईलाई चाहिँ यहाँ नै स्ट्यान्डर्ड सेटिङमा यसरी सेलेक्ट गर्नुहोस्। स्ट्यान्डर्ड सेटिङमा सेलेक्ट गरिसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ यसरी ब्याक गरिदिनुस् हैन। त्यसपछि एकचोटी भिडियोलाई प्ले गर्नुस्। सो स्ट्यान्डर्ड सेटिङमा क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ के यस्तो प्रकारले आयो हैन। अब त्यसपछि कपी ब्याकग्राउन्ड क्लिक गरिसकेपछि अब फेरि ब्याक गर्नु होला। ब्याक गरिसकेको छु मैले, फेरि इफेक्टमा जानु होला हैन, एड इफेक्टमा क्लिक गर्नु होला। एड इफेक्टमा क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँ चाहिँ फेरि गसियन ब्लर भन्ने इफेक्ट सर्च गर्नुपर्छ, जुन यहाँ रहेको छ। यहाँ यदि यो खण्डमा यहाँ छैन भने तपाईले चाहिँ यहाँबाट सर्च गर्नुपर्छ गसियन ब्लर भनेर, GA जस्ट टाइप गर्नुहोस् हैन, गसियन ब्लर यहाँ आउँछ। त्यसपछि फेरि स्ट्यान्डर्ड सेटिङमा क्लिक गर्नु होला। सो फ्रेन्ड्स, यहाँ चाहिँ गसियन ब्लर फेरि आइसक्यो। फेरि एड इफेक्टमा क्लिक गर्नु होला हैन। फेरि अझै एउटा इफेक्ट हाल्नुपर्छ जुन रहेको छ हाम्रो एक्सपोजर गामा भन्ने। सो यहाँ चाहिँ यहाँ रहेको छ यो इफेक्ट, यहाँबाट सेलेक्ट गर्नु होला, छैन भने माथि सर्च गर्नु होला हैन। सो फ्रेन्ड्स, हाम्रो चाहिँ एक्सपोजर एन्ड गामा भन्ने इफेक्ट चाहिँ सेलेक्ट भइसकेको छ। अब चाहिँ हामीले के गर्नुपर्छ भन्नाले नि यो चाहिँ इफेक्टहरूलाई चाहिँ मिलाउनु पर्छ। सबभन्दा फर्स्टमा हाम्रो चाहिँ एक्सपोजर एन्ड गामालाई मिलाम है। सो यहाँ रहेको छ हाम्रो एक्सपोजर एन्ड गामा। यो इफेक्टलाई मिलाउनुलाई तपाईले यो आँखाको छेउमा छ नि 3टा धरको, यसमा क्लिक गर्नु होला।
र त्यसपछि एक्सपोजर भन्ने छ नि यो एक्सपोजर यसलाई चाहिँ माइनसमा लानुपर्छ सो माइनसमा लानलाई यसरी केही यस्तो स्लाइड गर्नुहोस् तपाईको भिडियोलाई हेर्दै स्लाइड गर्नुहोस् है यसरी भिडियोलाई हेर्दै स्लाइड गर्नुहोस् तपाईलाई कतिको ब्ल्याक इफेक्ट चाहियो भनेर सो म चाहिँ यतिसम्म राखेँ हैन त्यसपछि गामालाई चाहिँ तपाईले माइनसमा लानुपर्छ सो फ्रेन्ड्स गामालाई म माइनसमा लान्छु यसरी सो यतिसम्म चाहिँ गामा राख्दा ठिक्क हुन्छ सायद एक्सपोजरलाई चाहिँ माइनसमा है गामालाई प्लसमा एक्सपोजरलाई चाहिँ माइनसमा गामालाई चाहिँ प्लसमा सो कतिसम्मको तपाईले आफ्नै हिसाबले एडजस्ट गर्नुस् है सो मलाई यतिसम्मको ठिक लाग्यो हैन त्यसपछि तपाईले यहाँ चाहिँ अफसेटलाई चाहिँ नमिलाउँदा पनि हुन्छ अफसेट ठिकै छ यसलाई यदि तपाईलाई मन परे छैन भने अझै भिडियोलाई तपाईले यसरी कालो सेतो पार्न सक्नुहुन्छ सो यतिसम्म चाहिँ ठिक छ अब चाहिँ अझै एउटा इफेक्टलाई मिलाउनु पर्छ सो यो एरियामा क्लिक गर्नुस् हैन फेरि इफेक्टमा क्लिक गर्नु होला अब चाहिँ हामीलाई गसियनलाई मिलाउनु पर्छ सो यसमा क्लिक गर्नु होला गसियनलाई पनि थोरै यस्तो के प्रकारले गसियनलाई यता 0.1 प्लस तिर लग्दा चाहिँ यसको चाहिँ क्वालिटी चाहिँ अलिक बढ्दो छ सो त्यही भएर मलाई तपाईहरुलाई म सजेस्ट गर्छु 0.170 सम्म राख्नु होला र त्यसपछि फाइनली हाम्रो भिडियो चाहिँ बनिसक्यो यो एरोमा क्लिक गर्नु होला अब चाहिँ भिडियोको लास्ट पार्टमा यसरी आउनुस् यसरी लास्ट पार्टमा आउनु भयो नि भिडियोको अब त्यसपछि लास्ट पार्टमा आइसकेपछि यो अप्सनमा क्लिक गर्नु होला त्यसपछि सबै भिडियोमा यो इफेक्ट लाग्छ पुरै भिडियोमा सो हेर्न सक्नुहुन्छ पुरै भिडियोमा यो इफेक्ट चाहिँ लागिसक्यो अहिले चाहिँ ल्याग भइरहेको छ तपाईहरुलाई तपाईको ग्यालेरीमा सेभ भइसकेदा चाहिँ भिडियो चाहिँ मजाले चल्छ सो अहिले चाहिँ मजाले चल्दैन भिडियो हैन त्यसपछि तपाईहरुले चाहिँ यहाँ चाहिँ यसलाई चाहिँ सेभ गर्नु होला तपाईले सो फ्रेन्ड्स यहाँ यो अप्सनमा अब चाहिँ हामीलाई चाहिँ यहाँ माथि हेर्न सक्नुहुन्छ एउटा अप्सन छ त्यसमा क्लिक गरेर भिडियोलाई चाहिँ तपाईले एक्सपोर्टमा क्लिक गर्नु होला र केही नगर्नु होला जस्ट प्रिपेयरिङ टु एक्सपोर्टमा हेर्न सक्नुहुन्छ यो चाहिँ फुल हुनुपर्छ त्यसपछि मात्रै तपाईको भिडियो चाहिँ एक्सपोर्ट हुन्छ र एक्सपोर्ट भइसकेपछि तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा सेभको अप्सन छ त्यसमा क्लिक गर्दा मात्रै तपाईको ग्यालेरीमा चाहिँ सेभ हुन्छ सो फ्रेन्ड्स थ्यांक्स फर वाचिङ द भिडियो